प्रचण्डका खुट्टी हेराउँलाई नि त कोन प्रचण्ड चितवन फर्केर जाने हिम्मत गरून् न चितवनलाई कुरुक्षेत्र बनाउन खोजे प्रचण्डले भने प्रचण्डका लागि त्यो धेरै महँगो हुन्छ र ती सक्दैनन् के प्रचण्ड बिचरा प्रचण्ड बिचराले कुरुक्षेत्र बनाउने प्रचण्ड प्रत्यक्षबाट जित्ने देशमा कुनै ठाउँ छैन प्रचण्डले एकट्ठा जग्गाको चाहिँ मालिक भएर चितवन मेरो भन्ने भन्ने भ्रम नपालुन् प्रचण्ड होसमा फर्क प्रचण्ड कुनै हेर्नुपर्ने तत्त्वै होइनन् अहिले आधा दर्जन सिट जितेर देखाउन्न प्रचण्डले शम्भु थापाजी के भनिरहनु भएको छ आज प्रधान न्यायाधीशमाथि बाँकी कुरा हामी तमासा हेरिरहेका छौँ तमासा के हेरिरहेका छौँ भने आफ्ना कुण्ठा प्रदर्शनका निम्ति राजीनामाको पब्लिक कन्जम्सन र प्रचार प्रसार गरिरहनु भएको छ पार्टीमा चाहिँ राहुलजी बाहेक सबैको एकमत छ सधैँ दस बुँदेको गीत गाएर बस्ने त होइन नि दस उहाँले छोडे पनि दस बुँदे कार्यान्वयन भइसकेका छ उनीहरू राति पनि बरबराइराखेका छन् उनीहरूसँग गाली बाहेक अहिले केही पनि छैन तेह्र महिनाको पाहुना हो त्यसपछि बत्ती बालेर खोज्नुपर्ने हुन्छ माधव नेपाल माधव कुमार नेपालले धेरै फाइफुर्ती गर्नु आवश्यक छैन यी चाहिँ कचडाहरूलाई बोकेर उहाँहरू गठबन्धन गरेर काङ्ग्रेस सकिनुहुन्छ भने त सक्यो भइगयो नि त यो क्षणिक टेम्पोररी फेनोमेना हो अदालतमा सेटिङ भइरहेछ अदालतमा अहिले जात्रा छ सेतो कोट र कालो कोटको जात्रा गाई जात्रा चलिरहेको छ काले काले मिलेर खाउँ भाले भनेर प्रश्न चोलेन्द्र शमशेरको मात्र होइन अदालत खाली गर्नुपर्छ पाँचजनाले चितवन प्रचण्डको बपौती हो विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली युवा नेता सूर्य थापा हामीसँग हुनुहुन्छ सूर्यजी स्वागत छ धन्यवाद पछिल्लो समय नेकपा एमाले कस्तो राजनीति गरिरहेछ यहाँसँग अहिले कुरा गरिरहँदा नेकपा एमाले मूलत सङ्घीय प्रदेशमा सङ्घीय र प्रदेश तहमा चाहिँ प्रतिपक्षीय हैसियतमा छ र स्थानीय तहमा यो धेरै पालिकाहरूको नेतृत्व गरिरहेको छ वडाहरूको नेतृत्व गरिरहेको छ जनमत चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन होस् भन्ने थियो हाम्रो अध्यक्षको विश्लेषणलाई नै आधारित राखेर भन्ने हो भने एमाले एक्लै 48% छ र यसका विरुद्ध 52% गठबन्धन बनाइएको छ हाल गठबन्धन गरिकन एमालेलाई सत्ताच्युत गरिएको छ चाहे प्रदेशमा होस् चाहे सङ्घीय सरकारमा होस् तर यो क्षणिक टेम्पररी फेनोमेना हो यो दुई चार दिनका पाहुना उहाँहरू बन्नुभएको छ यो तपाईँहरूको आत्मरति हो भन्ने तर्क छ नि त विपक्षीहरूको यथार्थमा हामी बदल्छौँ यथार्थमा तपाईँहरूले हो रहेछ भन्ने कुराले कुराको मूल्याङ्कन गर्ने स्थितिमा पुर्याउँछौँ किनभने यो 1-2% तलमाथि 1-2 सिट तलमाथि 1-2 सिट चोर चार र त्यस खालको गठबन्धन गरेर चाहिँ आधारभूत रूपमा जनमत विरुद्ध त्यसको बर्खिलाफ यो गठबन्धन गर्ने सङ्घीय सरकारमा प्रदेश सरकारहरूमा जुन गरिएको छ यो 2074 सालको आम निर्वाचनमा अभिव्यक्त जनमत विपरीत त्यसको बर्खिलाफ गलत क्रियाकलाप हो तपाईँ र नेकपा एमाले मैले तपाईँ पनि भन्ने शब्द जोडेको छु तपाईँ र नेकपा एमाले देखेको आजको राष्ट्रिय चुनौती के हो आजको राष्ट्रिय चुनौती त संविधान बमोजिम मुलुकलाई परिवर्तनको मार्गमा जसरी अगाडि बढाउने काम भइरहेको थियो त्यस विरुद्ध कचिङ्गल गठबन्धन घेराबन्दी पार्टी विभाजन अध्यादेश परमादेश अदालतमा सेटिङ र लोकतन्त्र विरोधी पश्चगमनकारी क्रियाकलाप नै हो हामी यसलाई चाहिँ अन्त्य गर्ने नियन्त्रण गर्ने हस्तक्षेप गर्ने र जनताले चाहिँ 2065-63 जुन ऐतिहासिक शान्तिपूर्ण राजनीतिक क्रान्ति गरेका थिए त्यसका उपलब्धिहरूको महामार्गमा मुलुकलाई अगाडि बढाउन नै सत्तामा ओलीजी हुँदा नेकपा एमाले हुँदाखेरि लाग्ने गरेको आरोपको जस्ताको तस्तै फिर्ता गर्नुभएको होइन हामीले भनेको र उहाँहरूले भनेकोमा केही आधार प्रतिगमनकारी त ओलीजीलाई भन्थे नि त उहाँहरूले त यस्तो आरोप छ ओलीजीमा उहाँहरूले केही विषय पाउनु भएन प्रतिगमन के हो त त्यतिखेर केपी शर्मा ओलीको सरकारले उहाँको नेतृत्वको सरकारले प्रचण्डलाई पक्राउ गरेका थियो नजरबन्द गरेका थियो थुनछेक गरेका थियो प्रचण्डको पार्टी फुटाइदिएका थियो प्रचण्डलाई सभा जुलुस गर्न रोकेको थियो जथाभावी बोल्न रोकेको थियो माधव नेपाल प्रचण्डहरू चाहिँ त्यो सरकारका बारेमा बोल्न पाएका थिएनन्
के कारणले प्रतिगमन भएको थियो प्रतिगमन भनेको त विद्यमान स्थिति भन्दा पछाडी फर्किने उल्टो यात्रा गलत बाटो त्यो कुरा हो नि त त्यतिखेर केही कुरा पनि पछाडी फर्किएको थिएन केही पनि रोकिएको थिएन संविधान प्रदत्त कुनै पनि कुराहरुमा बन्देज कटेल गरिएको थिएन अहिले त तपाईले एमसीसी को विरोध गरे गर्ने हो भने पक्राउ गरिन्छ भनेर गृह मन्त्रालयले फरमान जारी गरेको छ प्रतिगमन हो कि हैन पश्चगमन हो कि हैन तपाई हेर्न सक्नुहुन्छ अदालतमा सेटिङ भइराछ अदालतमा अहिले जात्रा छ सेतो कोट र कालो कोटको जात्रा गाई जात्रा चलिरहेछ यो गाई जात्रा बारे नेकपा एमालेको आधिकारिक धारणा के हो नेकपा एमालेले यस बारेमा के भन्छ एमाले स्पष्ट भनेको छ स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र न्यायपालिकाको हैसियत प्रदर्शन गर्नुपर्छ त्यो गरिमा कायम राख्नुपर्छ र त्यस अनुसारको भूमिका निर्वाह गर्नुपर्छ अहिले यी तीनैवटा काम भएको छैन पाँच जना न्यायाधीशहरुको संवैधानिक इजलासले सारत संविधानको संशोधन गरेर प्रधानमन्त्री तोक्न परमादेश जारी गर्यो व्यक्ति तोकेर त्यहाँदेखि संविधानलाई गलत लिगमा अगाडि बढाउने संशोधन गर्ने अदालतको भूमिकालाई विवादास्पद बनाउने सेटिङ गर्ने र दुनियाँमा कहीँ नभएको परमादेशबाट प्रधानमन्त्री तोक्ने संविधान विपरीत कामहरु भएका थिए हामीले हिजो भनेका थियौँ चार महिना अगाडि हामीले भनेका थियौँ अहिले अदालतमा पोल खोला खोल छ चोलेन्द्र शमशेर जबरा विरुद्ध वकिलहरू न्यायाधीशहरू बोलिराखेका छन् पोल खोला खोल छ सूर्यजी तपाईँ एउटा चलाख राजनीतिक कर्मी पनि हुनुहुन्छ एउटा म चुनाउँदै थिएँ अनि प्रधान त्यो के रहेछ त्यो अदालतको भवनडर तपाईँले बुझेको के हो बताउनु अदालतको भवनडर जनताले बुझ्ने गरी बताउनु अदालतको भवनडर त तपाईँलाई म एकदम पूर्वाग्रह नराखिकन के यथार्थ कुरा भन्नु तथ्यमा भन्छु है मैले चोलेन्द्र शमशेर जबराले आफ्नो जेठानलाई मन्त्री नियुक्त गर्नुभयो प्रधानमन्त्रीसँग मोलतोल गरेर उहाँले पहिला पनि मन्त्री नियुक्त गर्नुभएको थियो भन्ने कुरा सञ्चार माध्यममा आएकै कुरा हो चोलेन्द्र शमशेरले गजेन्द्र हमाल नियुक्त गर्नुभयो गजेन्द्र हमाल तिन दिन टिक्न सक्नु भएन राजीनामा दिएर चाहिँ नेपालगञ्ज फिर्ता हुनुभयो त्यहीँनिर भूतपूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठले आफ्ना भाइ पुकार चन्द्र श्रेष्ठलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक नियुक्त गर्नुभयो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त हुनुभएका प्राध्यापक डाक्टर प्रेम गेवालीलाई अपदस्थ गरेर हटाएर गैर कानुनी रूपमा चाहिँ अपदस्थ गरेर पदावधि बाँकी हुँदाहुँदै जबरजस्ती गरेर नियुक्त गर्नुभयो कल्याण श्रेष्ठलाई खुसी पार्न उहाँ नियुक्त गरिनुभयो चोलेन्द्र शमशेरलाई खुसी पार्न गजेन्द्र हमाल नियुक्त गरिनुभयो यो त काले काले मिलेर खाउँ भाले भनेर परमादेशवाला चाहिँ पार्टी र न्यायाधीशहरूका बिचमा सेटिङ भागभन्डा नाङ्गो रूपमा भएको कुरो त देखियो नि त देख्नु भएन तपाईँहरूले यो कुरा ख्याल गर्नुभएको छैन यो देखि तपाईँहरू चोलेन्द्र शमशेरको निकै चर्चा गरिरहनु भएको छ कल्याण श्रेष्ठजी पानीमाथिको ओभानो हुनुहुन्छ उहाँले भागभन्डा लिनुभएको छैन उहाँको भागभन्डा नाङ्गो भागभन्डा होइन ती पाँचजना सबैको भागभन्डामा कुरा उठिरहेको छ सबैका भागभन्डाका मैले दुईवटा बानकी बताएँ जसले फैसला लेखे परमादेशको जारी गर्ने कुरामा सन्दर्भमा चोलेन्द्रलाई अल्पमतमा पारे ती सबैको नाम उठिराखेकै छ न्यायाधीशहरूका बिचमा त्यसमा दुई मत भएन सूर्यजी बुझेका छन् न्यायाधीशहरूका बिचमा फैसला लेख्दा चाहिँ फैसला र फरक मत हुनसक्छ तर त्यहाँ चाहिँ जुन ढङ्गको अहिले दबाब घेराबन्दी राजीनामा माग यो नौटङ्की किन हो किन हो यही सोध्यो यो नौटङ्की किन गरिरहेको वकिलहरूले किन गरेको हिजो चाहिँ केपी शर्मा ओलीको पालामा त्यहाँ 28-30 रिट निवेदनहरू सर्वोच्चमा पुगेका थिए शेरबहादुर देउवाको त्यसको गुह्य कुरा बताइदिनु न के हो त्यसको गुह्य कुरा त देशलाई लोकतन्त्रको बाटोमा स्थिरताको बाटोमा स्थायित्वको बाटोमा समृद्धिको बाटोमा विकासको बाटोमा जनताको खुसियालीको बाटोमा जाने कुरा रोक्ने भाग शान्ति जय नेपाल काले काले मिलेर खाउँ भाले यति त हो यो भाले काट्ने काम चाहिँ कसले गर्न खोजेको भाले त सर्वोच्च अदालतको संवैधानिक इजलासले काटेन शेरबहादुर देउवालाई भाले बनाएको त उहाँहरूले नै होइन त्यसो भएर यो त सिङ्गो संविधान विपरीत संविधानको मर्यादा विपरीत संविधानले तोकेको कर्तव्य र दायित्व विपरीत गर्न नहुने कामहरू जे गरिएका थिए ती कुरामा त उहाँहरू नाङ्गो रूपमा एक्सपोज हुनुभएको छ नि त्यसो भएर हामी भन्दैछौँ प्रश्न चोलेन्द्र शमशेरको मात्र होइन चोलेन्द्र शमशेर जत्तिकै दोषी कल्याण श्रेष्ठ र उहाँको कम्पनी पनि छ भूतपूर्व प्रधान न्यायाधीशहरूको क्लब पनि छ
संवैधानिक इजलासका पाँचजना न्यायाधीश सोलेन्द्र शमशेर बराबर हाराहारी उत्तिकै दोषी छन्। उनीहरूको फैसला त्यत्तिकै विवादास्पद छ। सेटिङमा आधारित, लोभ लालचमा आधारित, संवैधानिक मूल्य मान्यता र अभ्यास विपरीत गरिएको रहेछ भन्ने कुरो त साबित भएन। त्यसो प्रश्न चोलेन्द्र शमशेरको मात्र होइन, यी पाँचजनाले राजीनामा दिनुपर्छ, अदालत खाली गर्नुपर्छ पाँचजनाले। उनीहरूले गरेको फैसला चाहिँ संविधान कानुन विपरीत रहेछ भन्ने कुरा त साबित भइसक्यो। पाँचजना न्यायाधीशहरू सर्वोच्च अदालत खाली गर, हाम्रो माग यो हो। अहिले एमालेको माग यो हो, एमालेको माग यही हो। किनभने उनीहरूको संवैधानिक इजलासले देशको संविधान विपरीत, कानुन विपरीत, मूल्य विपरीत, मान्यता विपरीत, सर्वोच्च न्यायालयको स्वतन्त्र हैसियत र गरिमा विपरीत काम गरेको कुरो त आजका जात्राहरूले देखाइरहेछ नि त, देखाएको छैन। शम्भु थापाजी के भनिरहनु भएको छ आज प्रधान न्यायाधीशमाथि? उहाँ चाहिँ उहाँ आफ्ना अरू हिजो पनि विधामा बस भन्नुहुन्थ्यो उहाँ। शम्भु थापाले विधामा बस भन्दा बस्ने, छोड्नुभन्दा छोड्ने हो र न्यायालयको हैसियत? कुन गरिमामा बस्नुपर्छ वकिलहरू, कुन गरिमामा बस्नुपर्छ न्यायाधीशहरू, यो चाहिँ सीमा नाग्ने काम जुन भएको छ। अब संवैधानिक इजलासका पाँचजना न्यायाधीशहरूले देशको सर्वोपरि हित विपरीत, संविधानको अन्तिम व्याख्याताका रूपमा काम नगरेर केही रुखछापवाला काङ्ग्रेसी र केही चाहिँ तत्कालीन सरकार र प्रधानमन्त्रीसँग असन्तुष्ट भएर व्यक्तिगत रूपमा भड्किएका आत्माहरूले गरेका बहसहरू तपाईँ सम्झनुहोस्, इजलासमा गरेका ज्यादतीपूर्ण अभिव्यक्तिहरू सम्झनुहोस् र मुसरफलाई, पाकिस्तानलाई, अरू विभिन्न थालका तानासाही मुलुकका रिफरेन्सहरू सहित उहाँहरूले गरेका फैसला हेर्नुहोस् न। त्यो चाहिँ पाँचजना न्यायाधीशको फैसला हेर्नुहोस् न, उहाँहरूले के चिजलाई सिरानी हालेर फैसला गर्नुभएको छ? बयर रोपेर त सुन्तला फल्दैन थियो नि त, आज फलेन नि। उहाँहरूले बयर रोप्नु भएको थियो, बिस रोप्नु भएको थियो, बिसमा बिस वृक्षमा अमृत त फल्दैन नि त। त्यसो भएर उहाँहरू चाहिँ संविधान विपरीत जुन काम गर्नुभयो त्यसको मूल्य अहिले सर्वोच्च न्यायालयले चुकाइरहेको छ। ठ्याक्कै जसरी बार आन्दोलनमा छ, चोलेन्द्रले राजीनामा गर्नै पर्छ भन्ने बारको राजीनामा गरेन भने सर्वोच्चमा छिर्नै दिँदैन भन्ने अर्को कुरा छ। मैले भनेको होइन, उहाँले राजीनामा गर्नु भएन भने नगर्ने कुरा उहाँले बताइसक्नुभयो चोलेन्द्रजीले, म राजीनामा गर्दिनँ, यसको निश्चित मापदण्ड छ, प्रक्रिया छ, पुरा गरेर देखाऊ भन्दै हुनुहुन्छ। यसको प्रक्रिया भनेको महाअभियोग हो। अब महाअभियोगबारे नेकपा एमाले के भन्छ? नेकपा एमालेको विषय महाअभियोग होइन, नेकपा एमाले महाअभियोगका बारेमा आवश्यक पऱ्यो भने संस्थागत छलफल निर्णय गर्ने सन्दर्भमा पार्टी जहिले पनि गर्न सक्छ, अहिले हाम्रो त्यो विषय होइन। सर्वोच्च अदालतमा सेटिङ अनुसारको काम भएन भने त्यो दुःख चाहिँ सेटिङ गर्ने वकिल, सेटिङ गर्ने न्यायाधीश, सेटिङ गर्ने राजनीतिक व्यक्तिहरू र दलहरूको हो। त्यो शेरबहादुर देउवादेखि दुर्गा पौडेलसम्महरूले जवाफ दिने हो, जसले रिट लिएर गएका थिए। त्यो चाहिँ शम्भु थापादेखि अरू वकिलहरूले जवाफ दिने हो, जसले त्यहाँ ठुलो स्वरमा बहस पनि गरेका थिए। त्यो चाहिँ चोलेन्द्र शमशेर जबरादेखि संवैधानिक इजलासका पाँचजना न्यायाधीशहरूले जवाफ दिने हो, र त्यो कल्याण श्रेष्ठदेखि भूतपूर्व प्रधान न्यायाधीश क्लबका सदस्यहरू जो झन्डै 20-21 हुनुहुन्छ, तीमध्ये चाहिँ 5-6 जो चाहिँ मुखर भएर तत्कालीन सरकार प्रधानमन्त्री विरुद्ध विघटनको सिफारिस विरुद्ध लाग्नुभएको थियो र हामी चाहिँ बेटर को पक्षपाती हौँ भनेर भन्नुभएको थियो नि, सबभन्दा वर्स्ट सिचुएसन जुन सिर्जना भएको छ त्यसको जवाफदेही त, सार्वजनिक जवाफदेही त उहाँहरूले लिनुपर्छ नि त, लिने ठाउँमा उहाँहरू हुनुहुन्न। त्यही भएर त गैर जिम्मेवारी भयो त। र त एमाले के भन्छ त? सिङ्गो यहाँ चोलेन्द्र असफल भए, न्यायाधीश 5 फटा न्यायाधीश भए भन्ने कुरा मात्रै कुरा आएन, फटा खालि प्रयोग गरेका छैन। संविधान विपरीत, संविधानको व्यवस्थाको बर्खिलाफ, स्वतन्त्र न्यायालयको गरिमा विपरीत, विभिन्न लोभ लालच प्रलोभन र सेटिङमा उहाँहरू सेटिङमा प्रभावित भएर यस्ता खालका निर्णय गर्ने न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने कुरा त नेकपा एमाले पाँचजना न्यायाधीशहरू उत्तिकै तराजुमा राखेर बराबर कोही कमी छैनन् भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो। तर खराब ती कोही व्यक्ति, कोही न्यायाधीश, कोही वकिल, कोही के खराब भएर सिङ्गो राज्यलाई असफल बनाउने बाटोमा जाने हक छुट कसैलाई पनि छैन। हामी अहिले यसबारे यसको संवेदनशीलता के हो एमालेको भन्नु? सुन्नुहोस् रिजालजी, हामी अहिले नेकपा एमालेको संवेदनशीलता बताउनु। नेकपा एमाले त भनेको छ
प्रश्न चोलेन्द्र शमशेरको मात्र होइन सर्वोच्च न्यायालयको गरिमा अनुरूपको न्यायिक आचरण र व्यवहार हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ. अहिले ती कुरा भइराखेका छैनन्, बाँकी कुरा हामी तमासा हेरिरहेका छौँ. तमासा के हेरिरहेका छौँ भने हिजो न्यायालयको सीमा गरिमा लक्ष्मण रेखा नागेर जे जेका निम्ति उहाँहरू दुरुपयोग हुनुभयो त्यसको मूल्य त अहिले मुलुकले चुकाइरहेछ. अहिले हामी सर्वोच्च अदालतको यो गाई जात्राको यो चाहिँ बेमौसमी यो जुन चाहिँ दुनियाँ जग हँसाइको जुन वरव्यवहार छ यसको नियन्त्रण गर्ने ठाउँमा हामी छैनौँ. हामी चाहिँ यो तमासा हेरिरहेछौँ र यो तथाकथित लोकतान्त्रिक आवरणको गठबन्धन भनिएको थियो नि बनी बनाऊ हो त्यो आवरण सत्तासीन छ. सर्वोच्च अदालतको संवैधानिक निकायहरूको हैसियत गरिमा देशको संविधान कानुनको परिपालनामा उहाँहरू के गर्नुहुन्छ हामी त्यो तमासा हेरिरहेका छौँ. ठिक छ कि मैले तपाईँलाई खालि हामी त्यसको जवाफ चाहिँ हामी जनतालाई साथमा लिएर के गर्नुपर्छ भन्ने जवाफ दिन्छौँ. अहिले हामी जनतालाई साथ लिएर जवाफ दिने त्यसका निम्ति जनतालाई अपिल गर्ने जनतासँग चाहिँ एकाकार हुने जनतासँग गोलबन्द हुने जनतालाई चाहिँ सङ्गठित गर्ने जनतालाई सचेत पार्ने जनतालाई परिचालित गर्ने ठाउँमा छौँ. हामी त्यो गरिरहेका छौँ. जनतालाई सचेत र जागृत गरेर उहाँहरूले हिजो फैलाएका अनेक चाहिँ गलत र्युमरहरू हल्लाहरू दुष्प्रचारहरूलाई हामी चाहिँ स्पष्ट पार्ने अभियानमा छौँ. यो भयो अदालतको कलह. अब तपाईँ जवाब दिनुहोस् तपाईँहरूको पार्टीको गृह कलह. राजीनामा दिनुभयो रावलजीले तथाराम भन्दै हुन्छ रावलजी. तपाईँहरूमाथि गम्भीर किसिमका प्रश्नहरू पार्टी नेतृत्वमाथि अहिले पनि उठाइराख्नु भएको छ. रावलजीले के हो यो विषय रावलजीमाथि डन्डा चलाउनु पर्ने यस्तो पूर्वाग्रह के हो तपाईँहरूको पार्टी? होइन, रावलजीले अब राजीनामाको घोषणा गर्नुभएको थियो. उहाँले त्यसलाई लिपिबद्ध गर्दै लिखित रूपमा दिने र राजीनामा गर्ने गर्नुभएको छ. राजीनामा प्रधानमन्त्रीलाई के अरे पार्टी अध्यक्षलाई दिनुभएको हो कि होइन जानकारी छैन. सार्वजनिक सञ्चार माध्यमलाई दिनुभएको छ. पार्टीमा आएको छैन राजीनामा? राजीनामा गोप्य हुन्छ र हाम्रो अध्यक्षले त्यो उहाँको राजीनामा सार्वजनिक गरिदिने कुरै भएन. हाम्रो संस्थागत परिपाटी त्यस्तो छैन. उहाँले पब्लिक कन्जम्सनका निम्ति आफ्ना कुण्ठा प्रदर्शनका निम्ति राजीनामाको पब्लिक कन्जम्सन र प्रचार प्रसार गरिरहनु भएको छ. त्यो सर्वथा बेठिक गलत अनुचित र बिग्रिएको मति हो भन्ने मलाई लाग्छ. तपाईँलाई त्यस्तो लाग्छ तर दस बुधे कार्यान्वयन गर्ने सवालमा दस बुधे सहमति पनि त दस बुधे 98% झेलिपुरा हो. सुन्नुहोस्, दस बुधे चाहिँ 98% कार्यान्वयन भइसक्यो. तपाईँ चाहे चितवन हेर्नुहोस् चाहे विभिन्न ठाउँ हेर्नुहोस्, एउटा ताप्लेजुङ र चाहिँ ताप्लेजुङ र सुनसरी जिल्लाका केही केही कुराहरू व्यवस्थित गर्न बाँकी थिए. त्यति मात्रै कुरा हो. अरू चिजहरूमा त छलफल चलिराखेकै छ. कुनै पनि सुझावहरू 100% हुबहु कार्यान्वयन हुन्नन्. हामी दस बुन्देलाई पनि यान्त्रिक कार्यान्वयनको कुरामा चाहिँ लागिराखेका छैनौँ. त्यसको सृजनशील रचनात्मक ढङ्गले वस्तुगत यथार्थमा उभिएर कार्यान्वयन गर्ने हो. र दस बुन्दे कार्यान्वयन गर्ने सिलसिलामा पार्टीमा चाहिँ रावलजी बाहेक सबैको एकमत छ. रावलजी बाहेक सबैले अहिले भइरहेको कार्यान्वयनमा चित्त चाहिँ नबुझाएको स्थिति छैन. रावलजीको मनमा के थियो र के अभिव्यक्त गरिरहनु भएको छ मैले बुझेको छैन. दस बुधेको औचित्य छैन माधव नेपाल नफर्के. दस बुधेको औचित्य त माधव नेपालका लागि औचित्य दस बुधेको. सुन न, दस बुधे त कार्यान्वयन भइसक्यो. सधैँ दस बुधेको गीत गाएर बस्ने त होइन नि. दस बुधे पार्टीको विधान नियमावलीभन्दा माथि होइन. दस बुधे चाहिँ असार 27 गते सहमति भयो, त्यो सुझाव प्राप्त भयो. असार 28 गते पार्टीमा प्राप्त भयो. असार 27 गते बेलुका गरेर असार 28 गते सर्वोच्च अदालतमा रिट निवेदनमा हस्ताक्षर लिएर गएका केही दस बुधेका हस्ताक्षरकर्ता सदस्यहरूले चाहिँ आफ्नो हस्ताक्षर फिर्ता लिने कुरा पनि त्योसँग सम्बन्धित थियो. त्यो म्यासेज पनि थियो. तर कतिपयले बरु बिस पिउँछौँ चाहिँ ज्यान जाला हस्ताक्षर फिर्ता लिन्नौँ भन्ने ढङ्गले दस बुधेको बर्खिलाप त उहाँहरूले त्यहीँबाट गर्नुभएको थियो. तैपनि पार्टीको स्थायी कमिटीले त्यसलाई 4 गते चाहिँ ग्रहण गर्यो, अनुमोदन गर्यो, सृजनशील ढङ्गले कार्यान्वयन गर्ने निर्णय गर्यो र दस बुधेको त्यो कार्यदल जुन थियो 10 सदस्य आमन्त्रित सहित 11 सदस्य त्यो विघटन गर्यो. त्यसले चाहिँ पार्टीको एउटा ठुलो हिस्सालाई
भदौको पहिलो हप्ता पार्टीमा फर्काउने काम गर्यो, केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसपछि चाहिँ दुईवटा प्रदेशका मुख्यमन्त्री परिवर्तन हुनुभयो, दुईजना मुख्यमन्त्री नयाँ बन्नुभयो, आज उहाँहरू मुख्यमन्त्रीको पदावधि चाहिँ अब उहाँहरूका विरुद्ध चाहिँ अर्को खालको गठबन्धन भइसकेपछि मुख्यमन्त्री छोडिसक्नु भएको छ, मुख्यमन्त्री उहाँहरूले राजीनामा दिनुभएको छ, त्यसपछि महाधिवेशनबाट निर्वाचित उपाध्यक्षहरू, उपमहासचिव, सचिवहरू सबै पार्टीमा पूर्ववत नवौँ महाधिवेशन पूर्वको स्थितिमा कायम रहनुभयो। यी सबै चिजहरू त दसमुदे कार्यान्वयन भयो नि त, जिल्ला जिल्लामा कार्यान्वयन भए। चाहिँ रावलजीले खालि एउटा सुदूरपश्चिम प्रदेशको इन्चार्ज र बागमती प्रदेशको इन्चार्जको कुरा गर्नुहुन्थ्यो, अब सुदूरपश्चिम प्रदेशको इन्चार्जमा उहाँ उपाध्यक्ष हो, उपाध्यक्षको हाइटबाट त्यहाँ नेतृत्व गर्ने, समन्वय गर्ने, लेखराज भट्टजी चाहिँ इन्चार्जका हिसाबले भूमिका खेल्ने भनेर अध्यक्षले भन्नुभएको हो। उहाँ त्यसमा पनि सारा त चाहिँ धेरै असहमत होइन, पछि उहाँकै नेतृत्वमा त्यसको कार्यान्वयनका जटिलताहरू संवेदनशीलतालाई ख्याल गरेर भूमिका खेल्ने गरी एउटा टास्क फोर्स कार्यदल बनाइएको थियो। अहिले उहाँले त्यो टास्क फोर्सबाट राजीनामा दिएँ, सकिनँ, मैले छोडेँ भनेर भन्नुभएको छ। अब उहाँले छोडे पनि दसमुदे कार्यान्वयन भइसकेको छ, कार्यान्वयन हुन बाँकी चिजहरू जेन्युन कुराहरू छन् भने ती कार्यान्वयन हुन्छन्। पछिल्लो केन्द्रीय कमिटीको बैठकमा चाहिँ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले के भन्नुभएको छ भने पार्टीभित्रका समस्याहरू प्रचार गर्ने, मुद्दा बनाउने, असहजता सिर्जना गर्ने गरी होइन, समाधान गर्ने गरी कुरा उठाउने, छलफल गर्ने, सहमतिहरू कार्यान्वयन गर्ने हो। यसलाई चाहिँ धेरै चाहिँ औपचारिक द्वन्द्वको विषय, लडाइँको विषय बनाउने होइन। हाम्रो पार्टीमा अहिले लडाइँ छैन, हामी एकता समझदारीका साथ अगाडि बढ्ने हो। र अब चाहिँ महाधिवेशनको मञ्चतर्फ, राष्ट्रिय हामी विधान महाधिवेशन गरिसक्यौँ, वडा अधिवेशन गरिसक्यौँ, पालिका स्तरीय अधिवेशन गरिसक्यौँ, सिङ्गो देशलाई हामीले चाहिँ एउटा नयाँ सन्देश दिइसक्यौँ। अब राष्ट्रिय महाधिवेशन आयोजना गर्ने प्रक्रियामा अगाडि बढेका छौँ, त्यसको पनि अब एक महिना पनि बाँकी छैन। यो स्थितिमा कुनै अमुक विषयमा व्यक्तिका मनमा, एकजना व्यक्तिका मनमा लागेका कुराहरूको आधारमा पार्टी जान्न, पार्टी त त्यहाँ थाई कमिटीमा, केन्द्रीय कमिटीमा छलफल गरेर तिनको निर्णयअनुसार पार्टी अगाडि बढेको छ, व्यक्तिको इच्छाअनुसार हाम्रो पार्टी अगाडि बढेको छैन। ठ्याक्कै आज हामीले कुराकानी गर्दै गर्दा दसमुदेको औचित्य सक्यो, अब दसमुदे कार्यान्वयन भइसक्यो, कार्यान्वयन भइसक्यो, अब दसमुदे बहसको विषय होइन, अब त्यो बहस र समस्याको विषय होइन। दसमुदेको जुन बहस बनाइरहेको छ, दसमुदेको लिस्नु हामीले किन हालेका थियौँ भने पार्टीभन्दा बाहिर चाहिँ रहेर असन्तुष्टि व्यक्त गरिरहेका साथीहरूलाई त्यो लिस्नो मार्फत पार्टीमा फर्काउनका निम्ति त्यो लिस्नो हालिदिएको हो के। दुईवटा चाहिँ ठाउँमा बिचमा आउने ग्याप थिएन भने त्यहाँ त चाहिँ हामीले ओभरहेड वा चाहिँ त्यो खालको क्रस गर्ने माध्यम दिनु पर्थ्यो नि, त्यो माध्यम त्यो लिस्नो चढ्नुभएका दस भाइ मात्रै होइन, नौ भाइ साथीहरू आउनुभयो, दस भीमरावलजी माथिबाट फेरि तलै झर्नुभएको कि माथि नै उहाँ झरेर कहाँ जानुहुन्छ, झर्नुहुन्न उहाँ, उहाँले आफ्नो कुरो राख्नु भएको छ, आफ्नो कुरो पार्टीको प्रक्रियाभित्र राख्ने, पार्टीको नेतृत्व समक्ष राख्ने, त्यसलाई पब्लिक कन्जम्सनको, सार्वजनिक खपतको विषय नबनाएर पार्टीभित्रको बहस छलफलको विषय बनाउने एउटा रचनात्मक बाटो थियो। उहाँ चाहिँ अलि ध्वंसात्मक बाटो, निराशा बढाउने, एकता विरोधी क्रियाकलापमा चाहिँ मलजल गर्ने यो जुन काम गरिरहनु भएको छ त्यो चाहिँ उहाँको एकदम गलत छ। 2074 सालको चुनावपछि सरकार बनेदेखि, सरकार अपदस्थ गरिएदेखि आजसम्म पनि उहाँको यो रवैया चाहिँ सुधारको अपेक्षाका साथ छ। उहाँ सुध्रिनुहोस्, राम्रो गर्नुहोस्, आफ्ना आनी बानी शैलीहरू सुधार गर्नुहोस्, म निष्ठामाथि शङ्का गर्दिनँ, तर चाहिँ शैली तरिका त यो रद्दी भयो उहाँको, यस्तो रद्दी तरिकाले पार्टीको नेता, उपाध्यक्ष, अध्यक्ष पछिको उपाध्यक्ष पदको हैसियतमा हुनुहुन्छ नि त, त्यस हिसाबले उहाँलाई चाहिँ लाग्यो कि रावलजीलाई लागेको कुरा मात्र, मनोगत हिसाबले लागेको कुरा मात्र सही त होइन नि त, त्यहाँ थाई कमिटी, केन्द्रीय कमिटी, पार्टीको लिडरसिपको पङ्क्तिमा छलफल, अन्तर्क्रिया, आन्तरिक चाहिँ त्यो ढङ्गले गर्न पऱ्यो नि, त्यो पुगेन भन्ने हो। र त्यो शैलीले उहाँ चाहिँ आफैलाई क्षति पुर्याइरहनु भएको छ, पार्टी विरोधी, एकता विरोधी, पार्टीलाई घेराबन्दी गर्ने तत्त्वहरूलाई चाहिँ खुसी पार्ने उहाँको नियत त्यो हो भन्ने लाग्दैन, तर त्यसरी खुसी पार्ने काम भइराखेको छ, त्यो बन्द हुनुपर्छ, उहाँले यो करेक्सन गर्नुपर्छ, करेक्सन हुनुपर्छ, यो तरिका, यो रवैया करेक्सन गर्नुपर्छ। ठिक छ, यो एउटा पाटो हो। अर्को पाटो, सम्बन्ध विच्छेद गरेर गएका साथीहरू, अलग पार्टी निर्माण गरेर गएका, अलग अलग भिन्न विचार राख्ने अन्य समूहहरूमा विभाजित भएका मान्छेहरूमाथि पनि नेकपा एमाले र तिनको नेतृत्व चाहिँ खनिएको खनिएको छ, किन जस्तो
जस्तो माधव जी माथि कटाक्ष गर्नुहुन्छ ओली जी माथि कटाक्ष गर्नुहुन्छ माधव जी प्रचण्ड जी यसो गर्दै हुनुहुन्छ यो व्यक्तिगत आग्रह पूर्वाग्रह र कुण्ठा भन्दा पनि समग्र राष्ट्रको एउटा राजनीतिक डिबेटलाई अगाडि ल्याए हुन्थ्यो भन्ने मान्छेको चाहना छ तपाईले नेतृत्वलाई सुझाव दिनु पर्दैन तथ्यमा एकदम उभिएर म तपाईलाई युवा नेताले म भन्न चाहन्छु पुष्पकमल दाहाल र माधव कुमार नेपालको दिनचर्या बिहान सुतेदेखि बेलुका बिहान उठेदेखि बेलुका नसुतेसम्म ओली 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 भन्ने छ भनेर सपनामा पनि यस्तो किन भइराछ भने सपनामा पनि बरबराउँदै अनुचित तथ्यहीन गलत कुराहरू चाहिँ को दुष्प्रचार गर्ने बदनाम गर्ने उहाँहरू त्यो प्रक्रियामा हुनुहुन्छ र आफै नाश भइरहनु भएको छ म तपाईँलाई पछिल्लो एउटा दृष्टान्त भन्छु पुष्पकमल दाहाल कहाँ कता पुगेर चाहिँ केपी ओलीले करोडौँका सामान बालुवाटारमा ल्याएछन् उनी आफू 1.5 लाखको खाट चाहिँ 17,000 नागरिकको कत्लेआम गरेर रक्तपात मचाएर ज्यान लिएर गरिएको जनयुद्धबाट टेकेर उनी 1.5-2 लाखको खाट मा आजको मूल्य होइन त्यतिखेरको मूल्यमा विलासी जीवन बिताएका कुरा त्यतिखेर त मूल्य सहित होइन जनता छर्लङ्ग बुझेका छैन त्यो गरिसकेपछि अहिले केपी शर्मा के भन्दैछ जनताले बुझिरहेछ म तपाईँलाई के भन्दैछु भने केपी शर्मा ओलीले त त्यहाँ प्रधानमन्त्रीको तुलसीगिरीका पालामा निर्माण भएको सरकारी निवास पुरानो भएर काम नलाग्ने भएर भत्काएर उहाँ चाहिँ मुख्य सचिवका लागि निर्माण गरिएको सानो घरमा बसेर उहाँले चाहिँ एकदम कन्जस्टेड हिसाबले साँगुरो स्थितिमा बसेर कार्यकारी प्रमुखको जिम्मेवारी वहन गर्नुभएको थियो अहिले पनि त्यही भइरहेछ त्यो बोकेर ओलीजीले लानुभएको होइन राज्यको सम्पत्ति जनताले बुझेका छन् प्रचण्ड यसमा तर्क नगरौँ सूर्य बकवास गरेर उनी चाहिँ यो खालको कुरा गरेर अब चन्द्रशमशेरले उहिले राणाकालमा सिंहदरबार बनाऊ अब भत्काउने त यस्ता तर्क गरेर राज्यका निम्ति जोडिएका सम्पत्तिहरू ओलीजीले लानुभएको प्रधानमन्त्री बुझेका छन् जनताले तर जुन न्यून कोटिको यस्तो आलोचना प्रत्यालोचना भइरहेछ नि प्रत्यालोचना भइरहेछ नि यस्ता बकवासहरूको चाहिँ कतिपय एकदम अत्यावश्यक चिजको खण्डन जनतामा नराम्रो सन्देश गयो अत्यावश्यक चिजको कतिपय खण्डन मण्डन आलोचना स्पष्टीकरण हाम्रो अध्यक्षले कहिलेकाहीँ बिरलै दिने गर्नुहुन्छ र अहिले गाली गलौज सबैको जिम्मेवारी ठेक्का चाहिँ पुष्पकमल दाहाल र प्रचण्डको जिम्मामा छ उनीहरू राति पनि बरबराइराखेका छन् उनीहरूसँग गाली बाहेक अहिले केही पनि छैन तपाईँ पुष्पकमल दाहाल प्रचण्डको आजको होइन पार्टीमा लाग्दादेखिको 30-32 सालदेखि यताको राजनीति हेर्नुभयो भने गाली गलौज बदनाम स्थापित नेतृत्वमाथि हमला त्यो मोहन विक्रमदेखि केपी शर्मा ओलीसम्म आइपुग्दा उहाँले त्यही गर्नुभएको छ उहाँ चाहिँ गद्दार पुष्पलाल भन्ने स्कुलिङ त्यो पुस्तक पढेको स्कुलिङबाट आउनुभएको थियो र अहिले सम्पूर्ण रूपमा केपी शर्मा ओलीमाथि उहाँले हमला बोल्नुभएको थियो त्यो चिजमा असफल हुनुभयो अब त्यसो भएर कहिले उहाँ आत्महत्या गर्ने भन्नुहुन्छ कहिले एक्लै परे भन्नुहुन्छ कहिले म चाहिँ के गर्ने भन्नुहुन्छ उहाँ मनस्थिति पनि एकदम खलबलिएको हालतमा पार्सियल्ली हेड ड्यामेजको हालतमा हुनुहुन्छ त्यसो भएको हुनाले पुष्पकमल दाहालका माधव कुमार नेपाल त 13 महिनाको पाहुना हो त्यसपछि बत्ती बालेर खोज्नुपर्ने हुन्छ माधव नेपाल उहाँ त्यही भन्दै हुनुहुन्छ होइन माधव नेपाललाई त्यो सत्य हुनुहुन्छ र म तपाईँलाई के भन्छु एमाले सिद्ध्याएर छोड्छु चाहे गोविन्द गेवाली भन्नुहोस् चाहे विजयलाल श्रेष्ठ भन्नुहोस् चाहे विभिन्न नेताहरू कसैलाई पनि नसोधिकन उहाँले एउटा अपानी जारी गर्नुभएको छ र आफ्नो पार्टीमा लागेको भन्नुभएको छ उहाँहरू कोही पनि उहाँहरूको पार्टीमा जानुभएको छैन म चाहिँ के भन्न चाहन्छु भने माधव कुमार नेपालले धेरै फाइफुर्ती गर्नु आवश्यक छैन फाँफा फुफु गर्न आवश्यक छैन धेरै तुजुक देखाउन आवश्यक छैन उहाँले कसलाई मन्त्री बनाउनुभयो को को मन्त्री बनेदेखि उहाँको पार्टीको तुजुक तपाईँले अहिले हेर्नुभयो भने भदौदेखि यहाँसम्म आइपुग्दा 2-2.5 महिनाको अवधिमै माधव नेपाल के हुन् भन्ने कुरा चाहिँ छर्लङ्ग भइसकेका छ र अबको 13 महिनापछि त माधव नेपाल चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यो पार्टी नै रहन्न त्यो कुनै हैसियतमै रहन्न अहिले रात दिन उहाँहरू चाहिँ काङ्ग्रेससँग चाहिँ बिन्ती हालिरहनु भएको छ काङ्ग्रेसलाई धेरै लिटर तेल प्रयोग गरेर शेरबहादुर देउवाको गोडा मोलिरहनु भएको छ कि हामीलाई गठबन्धन गरेर जिताइदिनुहोस् हाम्रो बिजोग हुन हामी नाश हुन हामी समाप्त हुनबाट जोगाइदिनुहोस् भनिरहनु भएको छ जवाफ पनि पाइरहनु भएको छ नि गगन थापा भन्नुहोस् शेखर कोइराला भन्नुहोस् शशाङ्क कोइराला भन्नुहोस् अरू नेताहरू भन्नुहोस् यी चाहिँ कचडाहरूलाई बोकेर उहाँहरू गठबन्धन गरेर काङ्ग्रेस सकिनुहुन्छ भने त सक्य भइगयो नि त यी त कचडा हुन् हाम्रो आन्दोलनबाट आँखाबाट चिप्रा निस्किए जस्तो कपालबाट चाया झरे जस्तो यी त कचडा नहुन् यी कचडा तत्त्वहरूको चाहिँ बहकाममा शेरबहादुर देउवा सधैँ लाग्छन् एमसिसीको के हालत भयो अरू के हालत भयो शेरबहादुर देउवा चाहिँ कचडाको पछि लागेर चाहिँ
सकिने हो र नेपाली कांग्रेस नसकियोस् भन्ने शुभकामना दिन चाहन्छु हाम्रोमा त प्रचण्डहरू सके पार्टी कब्जा गर्ने नसके चाहिँ विभाजन गर्ने घोषित उद्देश्यका साथ लागेका थिए कब्जा गर्न खोजेका थिए सकेनन् विभाजित भएर हिँडेका छन् अब विभाजन भएर जानेका बारेमा त तपाई हामीले के चिन्ता गर्ने सिपी मैनाली विभाजित भएर जानुभयो प्रभुनारायण चौधरीहरू गएका थिए अशोक राईहरू राजेन्द्र श्रेष्ठहरू गएका थिए वामदेव गौतम गएका थिए फुटेर जानेहरूलाई त हामी के भन्न सक्छौँ र नरहेका मान्छेका बारेमा माधव नेपालदेखि तिनका आसे पासे गासेहरूका बारेमा हामीले के भन्न सक्छौँ ठिक छ यो नभन्नुहोस् भन्ने कुरा हो कि यो बढी आलोचना हामी भन्दैनौँ उहाँहरूको कुनै नीति छैन सिद्धान्त छैन विचार छैन व्यवहार छैन कुनै निर्णय छैन के छ एमालेको विरोध केपी ओलीको विरोध केपी ओलीमाथि हमला केपी ओलीमाथि चाहिँ एट्याक अस्त्र प्रहार गाली गलौज बाहेक के छ उहाँहरू त्यही गरिरहनु भएको छ यो प्रश्न त तपाईँहरूले माधव नेपाल पुष्पकमल दाहाल प्रचण्ड र तिनका मानिसहरूलाई गर्ने हो त्यसो भए नेकपा एमाले चितवनलाई नै केन्द्र बनाएर किन सिङ्गौरी खेलेको एमाले प्रचण्ड त कुरुक्षेत्र बनाइदिन्छु म चितवन प्रचण्डको बपौती हो त्यही भन्दैछन् त कुरुक्षेत्र मौजा हो भन्दैछन् प्रचण्ड अनि द्वन्द्वतिर किन जाने विषय होइन प्रचण्ड चाहिँ एक महिना चितवनतिर फर्केर नजाउन् डिस्टर्ब नगरून् प्रचण्डको मौजा होइन उनको बाउको सम्पत्ति होइन चितवन चितवनका न्यायप्रेमी जनताका सामु नेकपा एमाले राष्ट्रिय महाधिवेशन गर्दैछ कुरुक्षेत्र प्रचण्डका खुट्टी हेराउँला नि त को हुन् प्रचण्ड चितवन फर्केर जाने हिम्मत गरून् न प्रचण्डले एमालेको महाधिवेशन आयोजनाका कारणले कुरुक्षेत्र बन्छन् भनेर कुरुक्षेत्र बन्छ भनेर जुन भन्दैछन् कुरुक्षेत्र नेपालमा होइन कुरुक्षेत्र महाभारत कालको कुरुक्षेत्र कहाँ हो त्यो इतिहासमा पढुन् चितवनलाई कुरुक्षेत्र बनाउन खोजे प्रचण्डले भने प्रचण्डका लागि त्यो धेरै महँगो हुन्छ र ती सक्दैनन् कि प्रचण्ड बिचराले कुरुक्षेत्र बनाउने त्यो चितवनमै गरेर किन आगो लगाइदिएको त तपाईँहरूले होइन होइन हामी त पार्टीको महाधिवेशन तपाईँलाई थाहा छ कति बलले किन बनाउनु भएको तपाईँलाई अन्तै गर्दा हुँदैन थियो सुन्नुहोस् न रिजालजी भुटोल छ झापा छ नेपालमा देश त सिङ्गो देश छ सिङ्गो देश छ नि एमालेको म भन्दैछु पकडमा किन चितवनलाई केन्द्र बनाउनु हो हामीले माले स्थापना गर्दा पहिलो राष्ट्रिय सम्मेलन मोरङको इटहरामा गऱ्यौँ दोस के अरे 46 सालमा चौथो राष्ट्रिय महाधिवेशन सिराहाको विष्णुपुर कट्टी सर्य अम्बासमा गऱ्यौँ पाँचौँ महाधिवेशन काठमाडौँमा प्रज्ञा भवनमा गऱ्यौँ दशरथ रङ्गशालामा गऱ्यौँ छैटौँ राष्ट्रिय महाधिवेशन हामीले नेपालगञ्जमा गऱ्यौँ सातौँ राष्ट्रिय महाधिवेशन हामीले जनकपुरमा गऱ्यौँ आठौँ राष्ट्रिय महाधिवेशन हामीले बुटवलमा गऱ्यौँ नवौँ राष्ट्रिय महाधिवेशन हामीले भिरकुटी मण्डप काठमाडौँमा गऱ्यौँ दसौँ राष्ट्रिय महाधिवेशनका सन्दर्भमा विराटनगर चितवन बुटवल विभिन्न ठाउँका चाहिँ प्रस्तावहरू थिए विधान महाधिवेशनको अन्त्यमा हामीले विधान महाधिवेशन ललितपुरमा गोदावरीमा गऱ्यौँ र विधान महाधिवेशनको अन्त्यमा पार्टी अध्यक्षले अन्य ठाउँबाट प्रस्ताव आएमा बाहेक भनेर बुटवलमा हुने भनेर घोषणा पनि गर्नुभएको थियो तर हाम्रो बागमती प्रदेश कमिटीले चितवन जिल्ला कमिटीले पार्टीको सिङ्गो देशभरिको पङ्क्तिले अहिले चाहिँ आवागमनदेखि सबै हिसाबले देशको मध्यबिन्दुमा जनपरिचालनदेखि हरेक हिसाबले चितवन उपयुक्त हुन्छ भनेर चितवनमा महाधिवेशन गर्न माग गर्नुभयो र पार्टीको स्थायी कमिटीले केन्द्रीय कमिटीले त्यो सबै माग र चाहिँ प्रस्तावलाई जायज ठहर गर्दै हामीले चितवनमा महाधिवेशन गऱ्यौँ प्रचण्ड त हाम्रो दिल दिमागमा नामै छैन पुष्पकमल दाहाल नामै छैन उनका छोरीले कङ्ग्रेसको कृपामा मत च्यातेर कहाँ जितिन् हामी त्यो हाम्रा निर्णयहरूका बारेमा हेक्का गर्दैनौँ तपाईँ चितवनमा हेर्नुहोस् न दुईवटा प्रतिनिधि सभाका निर्वाचनमध्ये एक र दुई सुरेन्द्र पाण्डे र कृष्णभक्त पोखरेल कसले जितेका छ कुन पार्टीलेबाट जित्नु भएको छ 100 मध्ये 66% 67% त नेकपा एमालेको वर्चस्व भएको ठाउँ हो चितवन प्रचण्ड त हाम्रो कृपामा काङ्ग्रेसको कृपामा मेयर उनको छोरी लिएर नेकपा एमालेका भोट चाहिँ थपिदिएर प्रचण्डले एक सिट जितेका हुन् र उनी अब समानुपातिकमा बस्नुहुन् प्रचण्ड प्रत्यक्षबाट जित्ने देशमा कुनै ठाउँ छैन त्यसो भएको हुनाले उनले चाहिँ चितवनलाई आफ्नो बपौती बाउको सम्पत्ति आफ्नो मौजा जमिनदारी जस्तो नठानुन् एक कट्ठा जग्गा प्रचण्डको बाँकी सिङ्गो चितवनका जनताको त्यो कुरा उनले हेक्का राखुन् प्रचण्डले एक कट्ठा जग्गाको चाहिँ मालिक भएर चितवन मेरो हो भन्ने भन्ने भ्रम नपालुन् चितवनका न्यायप्रेमी जनसमुदायको चितवन हो र ती चितवनका जनताको चाहिँ सहयोगमा इच्छामा आकाङ्क्षामा प्रस्तावमा हामी महाधिवेशन त्यहाँ गर्छौँ
नारायणी किनारमा हामी उद्घाटन गर्छौँ, सौराहामा बन्द सत्र गर्छौँ र चितवनमा हाम्रो हिजोदेखि पार्टी अध्यक्ष कमरेडले चाहिँ महाधिवेशन मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गरिसक्नु भएको छ। हाम्रा कामहरू अब चितवन केन्द्रित हुन्छन्। हामी मङ्सिर 10, 11, 12 गते महाधिवेशन गर्छौँ, त्यसको पूर्व सन्ध्यामा मङ्सिर 9 गते केन्द्रीय कमिटीको अन्तिम बैठक गर्छौँ र नयाँ नेतृत्वका साथ हामी काठमाडौँ फर्कन्छौँ। प्रचण्डमा यसले छटपटी हुनुपर्ने, टाउको भित्तामा ठोक्नुपर्ने, असन्तुलित हुनुपर्ने, चेत गुमाउनुपर्ने, होस गुमाउनुपर्ने म कारण देख्दिनँ है। प्रचण्ड होसमा फर्क, म यो भन्न चाहन्छु। एमालेको महाधिवेशनले तिम्रो टाउको दुख्ने कुरा चाहिँ बेकारको कुरा हो, यो आफ्नो बुता र हैसियतभन्दा बेगरका कुरा प्रचण्डले गर्नु आवश्यक छैन। प्रचण्डलाई हेरेर हामी चाहिँ निर्णय गर्दैनौँ, प्रचण्ड कुनै हेर्नुपर्ने तत्त्वै होइनन्। अहिले प्रचण्डलाई हेरेर एमाले निर्णय गर्नु पर्दैन, ती त लोपन्मुख अब उन्मूलन योग्य अब चाहिँ नाशवान तत्त्व मात्रै हुन्। प्रचण्ड अब कुनै विकासवान शक्ति हैसियत भएको नेता र तिनको पार्टी त्यो हैसियतको होइन। कतै न कतै भित्र कुण्ठा पूर्वाग्रह बोल्नु भएको त होइन, यो प्रचण्डको हकमा रियालिटी हो। यो प्रचण्डको हकमा हाम्रो हामीसँगको गठबन्धनले उनी 49 सिटमा छन्, एमालेसँगको गठबन्धन बेगर अब चाहिँ आधा दर्जन सिट जितेर देखाउन न प्रचण्डले, यो कुण्ठाको विषय होइन। मैले मात्रै भनिरहेको छैन, यो काङ्ग्रेसका नेताहरूले गगन थापाले धनगढी गएर केही महिना अगाडि भनेको कुरो, एमालेसँग गठबन्धन नगरेको भए प्रचण्ड 6 सिट जित्थे भनेर त गगन थापाले धनगढी गएर भनेका छन्, देशभरि त्यही भनिरहेका छन्। अनि प्रचण्डका निम्ति अब जित्ने ठाउँ कहाँ छन् त? ठिक छ सूर्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा नेकपा एमाले जसरी अगाडि बढिरहेको छ नि, अहिले एमाले भएका सबै कुराहरू गुमाएको देखिन्छ, बाहिर देख्दा एमाले गुमायो भन्ने खालको निष्कर्ष, 6 प्रदेशमा सरकार गुमेको स्थिति छ होइन? यसबाट तपाईँहरूले कस्तो समीक्षा गर्नुभएको छ अलिकति? एकदम यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ, एमाले यो हैसियत गठबन्धन गरेर हासिल गरेको थियो र गठबन्धन हुँदा एकता हुँदा यो हैसियत हासिल थियो। हामी केन्द्रीय सरकार, सङ्घीय सरकार, 6 प्रदेश सरकार गठन गरेका थियौँ, सबै गुम हो। सुन्नुहोस्, म भन्दैछु, एमाले एक्लैले हासिल गरेका उपलब्धिहरू के हुन्? 45% बढी मत र नेतृत्व स्थानीय तहमा हेर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो सङ्ख्या बरु बढेको छ। माओवादीबाट, अरू पार्टीबाट बरु थुप्रै साथीहरू प्रवेश गर्नुभएको छ, त्यो सङ्ख्या बढेको छ। 50% हाराहारी हामी स्थानीय तहको नेतृत्वमा पुगेका छौँ अहिले। तर गठबन्धन गरेर चाहिँ प्रचण्डहरूले अब पार्टी कब्जाको स्ट्राटेजिक हिसाबले, रणनीतिक हिसाबले त्यो षड्यन्त्रपूर्ण, छलछामपूर्ण रवैया अप्नाएर जुन गठबन्धन गरेका थिए त्यसबाट हासिल उपलब्धिहरूको आधारमा भन्नुहुन्छ भने, तपाईँलाई थाहा छ नि 60% र 40% हामी सिट बाँडेका थियौँ, 71% हामीले सिट जित्यौँ, उहाँहरूले 29% जित्नुभयो। अब 100 पुर्याउनलाई पनि त 99 हामी छौँ, उहाँहरू 1 हुनुहुन्छ भने 100 पुर्याउनलाई त 1 पनि महत्त्व हुने भयो। गठबन्धन हुँदा त्यही 1 मिसिएर विभिन्न ठाउँमा सरकार बनाएको थियो। गण्डकी प्रदेश हाम्रो 1 कारणले घुमेको होइन, लुम्बिनी प्रदेश 2 कारणले घुमेको होइन प्रदेश सरकार। आज चाहिँ बागमती र 1 प्रदेशमा के भइरहेछ देखिरहनु भएको छ। कुरा के हो भने, हाम्रो सङ्ख्या पुगेन त हामी सरकारबाट बाहिरियौँ। हामी त्यही भएर त भन्दैछौँ, छलछाम गर्ने, घेराबन्दी गर्ने, बदनाम गर्ने, पार्टीभित्रबाट पार्टी विरोधी अपराधपूर्ण विभाजनकारी क्रियाकलाप गर्नेहरूलाई हामी अब तल आउँछौँ, जनतालाई हामी भन्छौँ, जनतालाई एक्सपोज गर्छौँ। प्रचण्ड र माधव नेपालका आपराधिक र अपराधपूर्ण क्रियाकलापहरूलाई हामी एक्सपोज गर्छौँ, जनतालाई सचेत पार्छौँ र नेकपा एमालेलाई एकल बहुमत दिनुहोस्, बहुमतको सरकार नेकपा एमालेलाई दिनुहोस्। हामीले 3.5 वर्ष गरेका काम र चाहिँ प्रचण्डको, माधव नेपालको, शेरबहादुर देउबाको, दुर्गा पौडेलको गठबन्धनले चाहिँ, उपेन्द्र यादवको गठबन्धनले यो 3.5 महिनामा गरेका कामहरू हेर्नुहोस्, दुवैका कामहरूलाई हेर्नुहोस्। आज गरिएका सबै कामहरू ठप्प छन्, हामीले थालेका सबै कामहरू चाहिँ अस्त व्यस्त पारिएका छन्, ठप्प छन्, ती चाहिँ केही अगाडि बढ्न दिएको छैन। उहाँहरू गठबन्धन बनाउने, गठबन्धनका मिटिङ गर्ने, आधा सेकेन्ड 1 मिनटका चाहिँ सम्बोधनका निम्ति, अनि चाहिँ देशको प्रतिनिधित्व गरेर जाने ठाउँमा प्रधानमन्त्री लाभा लस्करसहित 7 सचिव किन लिएर गएको? मितव्ययिताको ध्वास दिने 7 सचिव लिएर चाहिँ उहाँ विदेश भ्रमणमा जहाँ जानुभएको छ नि, मैले भनिरहेको छैन, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउबाले देशको
गरिमाको इज्जतको प्रतिष्ठाको हुर्मत लिनुभयो बेइज्जत गर्नुभयो भन्नुभएको छ मैले भनिरहेको छैन नि यो कुरो त्यसो भएको हुनाले सरकार कता गइरहेछ उहाँहरूको गठबन्धन कहाँ केन्द्रित छ कस्तो लुछाचुँडीमा छ कस्तो झगडामा हुनुहुन्छ कुकुर हड्डीका लागि लडे जस्तो उहाँहरू सत्ताका लागि कसरी लड्नु भएको छ जनमत विरोधी कस्तो गठबन्धन बनाइरहनु भएको छ यसको मूल्य चुकाउनुहुन्छ र रिजालजी म तपाईँलाई भन्न चाहन्छु अब झलनाथ खनाल वा केपी शर्मा ओली दुवै पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ संयुक्त सरकार गठबन्धन सरकार वा गठबन्धन गरेर निर्वाचन मार्फत पार्टी एकता मार्फत हामी चाहिँ दुई तिहाई हाराहारीका सरकारको नेतृत्व गरेको हो तर प्रचण्डले काँध फेरे उनले निष्ठा बदले उनले बाटो बदले उनले प्रतिबद्धता बदले उनी बेइमान निस्के बेइमानको सरदार निस्के अस्थिरताको संवाहक बने देशलाई चाहिँ आफ्नो सत्ता स्वार्थको चाहिँ स्वार्थी चलखेलको मैदान बनाए अब चाहिँ रामेश्वर खनालले आह्वान गर्नुभएको छ नि देशको विकास समृद्धि स्थिरताका निम्ति सबभन्दा बाधक एकदम खराब तत्त्व पुष्पकमल दाहाल प्रचण्ड हुन् म उहाँको कुरा सहमत छु प्रचण्डको पार्टी र उनको समूह देशको हितको विपरीत छ विरोधी छ देशको विकासको विरुद्ध छ स्थिरताको विरुद्ध छ अस्थिरताको चाहिँ खलनायक बनेर प्रस्तुत छ त्यसो भएको हुनाले हामी चाहिँ कम्युनिस्ट पार्टीका पसलहरू हेरेर होइन कि सही कम्युनिस्ट सही निष्ठाका साथ सञ्चालित पार्टी नेकपा एमालेको नेतृत्वमा देशमा बहुमतको सरकार बनाएर अगाडि बढ्न जनतालाई अपिल गर्दैछौँ हामी विधान महाधिवेशनबाट त्यही भनेका छौँ हामीले देशभरि एकसाथ ओडाएर पालिका अधिवेशनहरू गरेर यही भनेका छौँ राष्ट्रिय महाधिवेशनबाट पनि यही भन्छौँ र हामी यो चाहिँ कमजोरहरूसँग मिलेर टालाटुली बटुली खालका गठबन्धन गरेर सरकार बनाउने गठबन्धन गरेर चुनावमा जाने र अरूको शक्तिको बलमा जितेर जसको बलमा जित्यो त्यसैका विरुद्ध लाग्ने यो चाहिँ राष्ट्रिय जनमोर्चा खालको दुर्गा पौडेल खालको प्रवृत्तितिर पनि हामी चाहिँ इच्छुक छैनौँ त्यस्ता गठबन्धन कमजोरहरूले गठबन्धन गर्ने पक्षमा छैनौँ हाम्रा भोटले जित्ने हाम्रो सरकार अपदस्थ गर्ने यो खालको जुन यो गलत तरिका जुन छ हामी यसको पक्षमा छैनौँ र नेकपा एमाले यी कुनै टालाटुली चाहिँ हरूसँग गठबन्धन गर्दैन जनतासँग गठबन्धन गर्छ र बहुमत हासिल गर्छ हाम्रो दिशा स्पष्ट रूपमा त्यतातर्फ लक्षित छ सूर्यजी हामी कुराकानीको अन्तिम चरणमा छौँ सर्वोच्चमा जे देखिएको छ गठबन्धन सरकारले जसरी काम कारवाही अगाडि बढाउनमा आफैभित्रका गन्जागोल र अक्रमण नेताहरूमा फँसिरहेको छ त्यही बिचमा नेकपा एमालेभित्र पनि भीमरावलजीहरूका कुरा उठेर अरू गीत गाउनलाई सजिलो भइराखेको स्थिति पनि छ तपाईँले भन्नुभयो यसलाई चिरफार्थ गर्न कोसिस गर्नुभयो तर पनि अन्तर्कलहबाट एमाले मुक्त हुन अझै सकेन भन्ने एउटा चर्चा उठेको छ यही बेला यी सारा गन्जागोलका बिचमा अब तत्कालको निकास के हो नेकपा एमाले खोजेको निकास के हो देखेको निकास के हो बताइदिनुहोस् अहिले हामी चाहिँ पार्टीलाई एकताबद्ध बलियो र वैधानिक प्रक्रियाका हिसाबले खरो रूपमा स्थापित गरेर जाने प्रक्रियामा छौँ हामी शेरबहादुर देउबाको सरकारले गरेका खराब कामहरूको जनविरोधी कामहरूको खबरदारी गर्छौँ तर हामी सरकार बदल्ने यस्तो कामहरू गर्दैनौँ हाम्रो अध्यक्षले भनिसक्नु भएको छ नि चाहँदा हामी एक हप्ताभित्र बदल्न सक्छौँ तर अहिले हामी सत्ता बदल्ने सरकार बदल्ने खेलमा हामी छैनौँ लाग्दैनौँ यो महाअभियोग आदि इत्यादितिर नलाग्नुहोस् त्यतातिर पनि चाहिँ हाम्रो अहिले रुचि छैन हाम्रो रुचि अर्जुन दृष्टिका रूपमा पार्टीलाई व्यवस्थित गर्ने संविधान कानुन बमोजिम पार्टीलाई चाहिँ व्यवस्थित गर्ने र झन्डै 6347 प्रतिनिधिहरूका बिच हामीले झन्डै 10,000 मानिसहरू सहभागी भएर त्यति प्रतिनिधिका बिच विधान अधिवेशन गऱ्यौँ अब 5,00,000 जनसमुदायको सहभागितामा हामी चितवनमा राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्छौँ करिब 1999 सीमाभित्र प्रतिनिधिहरूको सहभागितामा बन्द सत्र गर्छौँ निर्वाचन गर्छौँ नयाँ नेतृत्व चयन गर्छौँ पार्टीलाई नयाँ नेतृत्व नयाँ नीति नयाँ स्पिरिट नयाँ अठोट नयाँ सङ्कल्पका साथ अगाडि बढाउँछौँ र नेकपा एमालेलाई मियो बनाएर नेकपा एमालेको नेतृत्वमा मात्रै यो मुलुक अगाडि बढ्न सक्छ मुलुकको नेतृत्व हुनसक्छ मुलुक विकास समृद्धि र
चाहिँ जनताको सुख र खुशीको पक्षमा अगाडि बढ्न सक्छ सुखी नेपाली समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गरेर अगाडि बढ्न सक्छ हामीले देखेको निकास यो हो सत्ताधारीहरूको कचिङ्गल हानथाप सत्ता स्वार्थ अकर्मण्यता असफलता अयोग्यता अहिले हामी तिनीहरूका तमासा मात्रै जनतालाई हेर्न अपिल गरिरहेका छौँ त्यो तमासालाई हामी जनताको साथमा डिफिट गर्नेछौँ निश्चित पार्नेछौँ र परास्त गर्नेछौँ हवस् सूर्यजी अमूल्य समय दिनुभयो पछिल्लो ज्वलन्त विषयमा कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मेरो टेलिभिजनलाई पनि मेरो धन्यवाद